This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। नमस्कार, एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ हामी शनिबारीय श्रृङ्खलामा विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर कुराकानी गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामी पुस्तकका कुरा र अक्षरको शक्तिका विषयमा चर्चा गर्नेछौँ। पछिल्लो समय साहित्यको गुणवत्ताको विषयमा विभिन्न चर्चा र बहस भइरहे पनि पठन संस्कृतिमा भने विकास भएको छ। पाठकहरू बढिरहेका छन्, पुस्तक खोजेर पढ्ने क्रम बढेको छ। यसको लागि प्रकाशक र वितरकहरूको भूमिका महत्त्वपूर्ण छ र सँगै पछिल्लो समय विभिन्न समयमा विभिन्न ठाउँमा आयोजना हुने साहित्यिक गोष्ठी, अन्तर्क्रिया, सम्मेलन, जात्राहरूले पनि यो पठन संस्कृतिको बढावाका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। पठन संस्कृतिको विकासको लागि एउटा छुट्टै महत्त्वपूर्ण भूमिका खेल्ने नाम हो यो किताब यात्रा, जसले पाठकका लागि सहज रूपमा पुस्तक उपलब्ध गराउँदै आइरहेको छ। किताब यात्रा फाउन्डेसनकै आयोजनामा आजबाट नबिल किताब जात्रा 2077 यो साताव्यापी रूपमा यो कार्यक्रम आयोजना हुँदैछ। विगतका वर्षमा देशका विभिन्न ठाउँमा आयोजना हुने किताब जात्रा यसपटक भने यो कोभिडका कारण चाहिँ यो डिजिटल प्लेटफर्म मार्फत हुने भएको छ र जुन कार्यक्रम चाहिँ AP1 टेलिभिजनबाट आज साँझ 6 बजेदेखि 7 बजेसम्म प्रसारण हुनेछ। यो कार्यक्रम साताव्यापी एक सातासम्म रहनेछ र कार्यक्रमको अन्तिम दिन चाहिँ साँझ 5 देखि 7 बजेसम्म प्रसारण हुनेछ। आज हामी विशेष गरेर किताब यात्रा फाउन्डेसनको आयोजनामा हुने यही किताब जात्राको सेरोफेरोमा केन्द्रित हुनेछौँ। नबिल किताब जात्रा 2077 यो कार्यक्रमको लागि आज हामीसँग अतिथि हुनुहुन्छ किताब यात्रा फाउन्डेसनका अध्यक्ष ऋषिराम अधिकारी, त्यसै गरी किताब जात्राका संयोजक कला अनुरागी। दुवैजनालाई कार्यक्रममा स्वागत छ। तपाईहरुको यो किताब यात्रा, किताब जात्रा एकअर्कासँग जोडिएका नामहरू रहे। किताब यात्राले जात्रा बेला बेलामा जात्रा गर्दै आइरहेछ। यो आजबाट सुरु हुने किताब जात्राको बारेमा सन्दर्भमा कुराकानी गरौँ। पछिल्ला वर्षमा त विभिन्न ठाउँमा चाहिँ कार्यक्रम भएको थियो, अहिले चाहिँ यो अब डिजिटल प्लेटफर्ममा चाहिँ सीमित रह्यो। कस्तो छ तयारी अथवा यो कार्यक्रम कसरी आउँदैछ? पाठक, लेखक, वाङ्मयका सबै पक्ष, पाटा र आयामलाई कसरी समेट्दैछ यो कार्यक्रमका संयोजक? म कलाजीसँग जान्न चाहे। यो किताब जात्रा हामी विगत 3 वर्षदेखि गर्दै आइरहेका छौँ र किताब जात्राको मूलतः यसको बिम्बात्मक अर्थ के हो भने किताबलाई हामीले अध्ययनसँग जोडेका छौँ। अध्ययन चाहिँ किताब भनेपछि अध्ययनको बिम्ब हो र त्यसमा जात्रा हामीले के जोड्यौँ भने जात्रा चाहिँ एउटा संस्कृतिको बिम्ब हो। हामीले संस्कृति भन्ने बित्तिकै हाम्रो दिमागमा पहिलोचोटि आउने नाममध्ये त्यो बिम्ब चित्रमध्ये चाहिँ जात्रा एउटा आउँछ होला। त्यसैले अध्ययनलाई चाहिँ, किताबलाई चाहिँ यो जात्रा संस्कृतिसँग जोड्नका निम्ति हामीले किताब जात्रा भन्ने आयोजना गरेका हौँ। यसको हामीले भौतिक रूपमा आयोजना गर्दाखेरि जात्रा हाम्रो सांस्कृतिक रूपमा जे जात्राहरू हुन्छन् ती जात्राहरूसँग पनि हामीले यसलाई जोड्थ्यौँ। जस्तो गत वर्ष हामीले काठमाडौँमा जात्रा गर्दाखेरि काठमाडौँको सांस्कृतिक नेवारहरूको सांस्कृतिक जात्राको केही झाँकीसहित यो कार्यक्रम सुरु गरेका थियौँ। तर यस वर्ष यो कोभिड-19 को कहरको कारणले हामीले त्यसरी खुल्ला रूपमा यो कार्यक्रम गर्न सकेनौँ। त्यसको विकल्प के हुन सक्छ भन्दा एउटा मध्यमार्गी धार चाहिँ अपनायौँ। त्यो भनेको मास मिडियामा जाने र मास मिडिया मार्फत चाहिँ अझ धेरै ठाउँमा चाहिँ यसको अनुभव चाहिँ दिइरहन सकिन्छ भन्ने हामीलाई त्यो अनुभूति भयो। त्यो कारणले गर्दा हामी यसपालि चाहिँ मास मिडिया मार्फत यही AP1 HD टेलिभिजन मार्फत हामी यो जात्रालाई चाहिँ प्रसार गर्दैछौँ र विशेष गरी हामीले जात्रामा चाहिँ सामाजिक किताब भन्छौँ हामी। समाजमा विभिन्न छवि बनाइसक्नुभएका व्यक्तित्वहरूलाई अन्तर्क्रिया गर्ने यो एउटा डिस्कोर्स स्पेस हो। त्यो डिस्कोर्स स्पेसलाई चाहिँ हामी मास मिडिया मार्फत किताब
यात्राको एप मार्फत पनि हामी जान्छौँ र AP1 HD टेलिभिजन मार्फत पनि जान्छौँ। तर यो किताब र अध्ययनलाई जोड्ने, किताबलाई अध्ययनको बिम्बको रूपमा जोड्ने जात्रा संस्कृतिलाई चाहिँ हामीले निरन्तरता दिने र यसलाई अझै पनि अब सहज अवस्थामा अझ भौतिक रूपमा हामी जात्रा गर्नका निम्ति तयारीको रूपमा यसलाई चाहिँ हामीले अझ धेरै ठाउँमा प्रसार गर्नका निम्ति यो माध्यम अपनाएका छौँ। यसमा यो जात्राले पाठकलाई विशेष गरेर तपाईँहरू चाहिँ मानिसको जीवनशैलीसँग अध्ययन जोड्ने यत्नमा हुनुहुन्छ। यो जात्राले पाठकलाई कसरी जोडेको छ, कसरी जोड्ला? हामीले चाहिँ पाठक चाहिँ जुन बेलामा हामीले बिजनेस स्टार्ट गऱ्यौँ, किताब यात्रा भन्ने होइन अनलाइन बुक सेलिङको प्लेटफर्म हामीले स्टार्ट गऱ्यौँ। त्यसपछि विभिन्न ठाउँहरूमा हामीले किताबहरू चाहिँ सहज रूपमा पठाउनु पर्दछ र त्यहाँ भएका व्यक्तिहरूले पनि पढ्न पाउनुपर्छ। आफूले चाहेका, इच्छाइएका, आएका, यहाँ भइरहेका लन्च भएको किताब मफसलमा सजिलै पाउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ पहिला सुरुमा त्यो स्टार्ट गऱ्यौँ र गरिसके पछाडि हामीले यो किताब जात्रा भन्ने जुन हामीले एउटा फेस्टिभलको रूपमा हामीले आयोजना गऱ्यौँ। यसले चाहिँ भइरहेको पाठकहरूलाई कसरी आफ्नो लेखकहरूसँग चाहिँ अन्तर्क्रियाहरू गर्न सकिन्छ प्रत्यक्ष रूपमा अथवा चाहिँ अहिले जस्तो भइरहेको अवस्थामा चाहिँ टेलिभिजनको माध्यमबाट, सोसल मिडियाबाट हामीले कसरी कनेक्टेड गराउन सकिन्छ उहाँहरूका कुराहरूमा, बिचका ग्याप, दूरीहरूलाई कुराहरू होइन। त्यस पछाडि अहिले भएका पढिरहेका पाठकहरू त यथावत छँदै नै छन्। उहाँहरूलाई कसरी हुन्छ लामान्वित गर्ने त हाम्रो उद्देश्य ध्येय त रहिरहन्छ। तर हामीले आएको नयाँ पुस्ता जो चाहिँ किताब हेर्नै मन पराउँदैन अथवा चाहँदैन अथवा चाहिँ डिजिटल प्रविधियुक्त संसारले खर्लप्पै खाइरहेको अवस्था छ नि, हामी होइन टिकटक हेर्छौँ, पब्जी हेर्छौँ, कुनै पनि विषयवस्तुमा हामीलाई टिका टिप्पणी गलत अथवा सही भन्न खोजिरहेको छैन मैले। तर त्यो जमातको त्यो वर्गका व्यक्तिहरूलाई जुन किसिमले तपाईँ हामी पनि भनौँ न एक किसिमले चाहिँ हामी आफ्नो बाल्यकाल अथवा चाहिँ पढ्ने बेलामा काठमाडौँभन्दा कुनै घर हाम्रो पहाड घर अथवा घरमा बसेको बेलामा पनि हामीले त्यो किताब नपाउँदाखेरिका, पढ्न नपाउँदाखेरिका हाम्रो अनुभूतिहरू त अथाह छन् नि त। त्यो किताबहरू नपाउँदाखेरि होइन, पढ्न नपाइएका सहज रूपमा होइन। अब यो कुराहरूलाई चाहिँ कमसेकम त्यो पुस्तान्तरण गर्ने कुराहरू पनि आइरहेको छन्। धेरै कुराहरू सांस्कृतिक रूपमा होला, सिकाइ होला, भोगाइ होला, अध्ययन होला, चिन्तन होला, सबै कुराहरू तपाईँको बिचमा ग्याप त रहनु भएन नि त होइन। कमसेकम सिकाउनु पऱ्यो अरू कुराहरू। यो नयाँ पाठकहरूलाई पनि कसरी हुन्छ जीवनसँग अध्ययन गर्न सिकाउने होइन। एउटा पुस्तकमा लेखिएको कुराहरूलाई पनि यसले चाहिँ कसैको जीवनमा पनि यसले सकारात्मक किसिमका चाहिँ एउटा चाहिँ ऊर्जाहरू भरिदिन सक्छ। यी पानाहरू भनेका केवल अक्षरका पानाहरू मात्र होइन, यी सुनौला भविष्यहरू पनि हुन सक्छन्। या कसैको आफ्नो जीवनको चित्रण हुनसक्छ, कसैको बाल्यकाल हुनसक्छ, कसैले सोधेका कुरा अथवा चाहिँ म जीवनमा केही गर्न चाहन्छु भने त्यसको बारेमा रिसर्चका कुराहरू हुनसक्छ अथवा अन्यत्र धेरै कुराहरू हुन सक्छन्। यी कुराहरूलाई चाहिँ हामीले त्यही भएर पनि योपालि कलाजीले अघि भने जस्तै हामीले यहाँ धेरैवटा आयामहरू हामीले कभर गर्न खोजेका छौँ। हामीले उद्यमीहरूलाई हामीले ल्याएर किन बहसमा हामीले सहभागिता गर्दैछौँ भने उद्यमीहरूलाई चाहिँ उहाँहरूको जीवनबाट सिक्ने कुराहरू, भोगाइहरू अनेक कुराहरू छन् नि त। त्यो कुराहरू पनि तपाईँको पाठक माझमा अथवा चाहिँ दर्शक माझमा हुने एउटा प्लेटफर्म निर्माण गरियो भने ती व्यक्तिलाई सचेत बनाउँदै लिएर जाँदाखेरि अटोमेटिकली उनीहरूलाई पनि पढ्ने इच्छा जाग्दछ क्या होइन। त्यो तपाईँको अब सिनेमा क्षेत्रको चाहिँ मान्छेहरूलाई हेर्न मन लागेको, सुन्न मन लागेको मान्छेहरूलाई पनि पुस्तकसँग कसरी जोड्ने होइन उहाँहरूलाई भनेको यहाँ पाठक भन्ने बित्तिकै किताब पढ्ने पाठक मात्र भनिरहेको छैन, जीवन पढ्ने पाठकको नै कुरा आइरहेको छ। जीवनका अनेक आयामहरू पढ्ने पाठकलाई पनि एक हिसाबले त्यो सगोल गराउने प्रयास। पुस्तकको साइनो भएकालाई अरू बढोत्तरी गराउने र साइनो नभएका अथवा छिपछिपे साइनो भएकाहरूलाई अरू बढी चाहिँ नजिक बनाउने अभ्यास। कलाजी जस्तै यसरी आयोजना गर्ने जस्तो जात्राहरू अथवा सम्मेलनहरू, विभिन्न साहित्यिक अन्तर्क्रिया सम्मेलन ठुलै हुने गर्छन्। यसमा नवीनताको कुरा छ। हाम्रो यो जात्रामा त्यो नवीनता अथवा यहाँले भन्नुभयो भने ऋषिजीले नयाँ पुस्तालाई पनि आकर्षण गर्ने भन्नुभयो, त्यो नवीन पक्ष के हो? यसको नवीन पक्ष भने मलाई चाहिँ के लाग्छ भने हामीले सोचिरहेको, हामीले योजना गरिरहेको कुरा नै त्यही हो। साहित्य किताब भन्ने बित्तिकै साहित्य भन्ने बुझिन्छ हाम्रोमा सामान्यतः। तर किताब भनेको त साहित्य मात्रै होइन, साहित्यभन्दा परका धेरै आयामहरू किताबमा समेटिन्छन्। अर्को कुरा हामीले यसमा जोड्न खोजेको, मैले अघि पनि भने, त्यो बिम्ब, किताब र अध्ययनको बिम्ब भनेको त किताबमा नछापिएका अक्षरहरू धेरै हुन्छन्। त्यो अक्षरहरूलाई कसरी टिप्न सकिन्छ त भन्ने मूल ध्येय हो हाम्रो। त्यसकारणले अहिले ऋषिजीले यसमा जोडिसक्नुभयो।
समाजमा रहेका विभिन्न आयाम विभिन्न क्षेत्रका व्यक्तित्वहरू बीच हामी यो अन्तर्क्रिया गर्न खोजिरहेका छौँ र त्यसमा किताब जात्राको रूपमा हामीले त्यसलाई लिएर आउँदाखेरि किताबसँग जोडिएका विविध संस्कृतिहरू पनि लिएर आउँछौँ। किताबसँग अन्तर्क्रिया कसरी गर्ने, लेखकसँग अन्तर्क्रिया गर्दाखेरि त्यसले दिने ऊर्जा, त्यसै गरी लेखकभन्दा बाहेकका व्यक्तित्वहरूसँग सिक्दाखेरि अन्तर्क्रिया गर्दाखेरि हुने ऊर्जा चाहिँ हामीले यसमा केन्द्रित गर्न खोजिरहेका छौँ। त्यस कारणले मलाई लाग्छ यसको प्रारम्भिक अब हुन त यो हामी तेस्रो संस्करण भयो, गर्दै जाँदा विभिन्न आयामहरू खोल्दै जालान्, सबै सोचेका जति काम हामीले यसमा गर्न सकेका पनि छैनौँ। तथापि पनि हामीले गर्न खोजेको मूल ध्येय र प्रयत्न चाहिँ हाम्रो त्यही हो कि समाजमा रहेका हरेक आयाम त्यो चाहिँ ग्रामीण क्षेत्रको एउटा सामान्य व्यक्तिदेखि अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिष्ठा कमाएको व्यक्तिसम्मको जीवन पढ्न सकिने र अध्ययनलाई त्यो संस्कृतिसँग जोड्न सकिने एउटा अनुष्ठान चाहिँ यो मार्फत गरौँ भन्ने चाहिँ हामीलाई लागेको हो। ऋषिजी, जस्तै पठन संस्कृति हामीले अब यो शनिबारी संवादमा साहित्यमै केन्द्रित भएर हामीले कुराकानी गर्छौँ। कतिपयले चाहिँ पछिल्लो समय लेखिएका साहित्यमा गुणवत्ताकोमा चाहिँ प्रश्न उठाउने गरेका छन्। हामी चाहिँ पठन संस्कृतिको विकासको कुरा गरिरहेका छौँ। तपाईँले यो यात्रा सुरु गरिसकेपछि तपाईँलाई त्यस्ता लागेका रोचक अनुभवहरू कस्ता छन्? तपाईँले चाहिँ पुस्तक पाठकहरूले चाहेका पुस्तक उनीहरूलाई पुर्याउने क्रमका त्यस्ता रोचक पक्षहरू के छन् जसले चाहिँ पाठकहरूलाई अथवा पुस्तक पढ्न चाहनेहरूलाई ती उपयोगी सिद्ध हुन्छन्? अझै चाहिँ त्यो के छन् त्यस्तो? अब कति कुराहरू चाहिँ ठ्याक्कै उहाँहरूको मैले नामै उच्चारण गर्न नमिल्ने अवस्था पनि रहन्छ, किनभने मैले त्यो हामीले जुन किसिमले कामहरू स्टार्ट गरिसके पछाडि साँच्चै नै भन्नुपर्दाखेरि व्यक्तिगत रूपमा म आफैले पनि कुरा गर्दाखेरि चाहिँ मैले कहिले पनि त्यो पैसा मात्र एउटा मानकको रूपमा चाहिँ कहिले पनि लिएन। यो जुन व्यवसाय मैले अँगालेको छु हो, तपाईँको त्यसले जीवन चल्न चाहिँ तपाईँको सक्नु पर्दछ होइन। मेरो परिवार चलाउनु पर्ला, मेरो आफ्नो खर्च होला, सबै कुरा स्टाफको खर्च होला, सबै कुराहरू गर्नु पर्ला। तर त्यो मात्र मेन उद्देश्य पैसा मात्र कमाउने भन्ने उद्देश्य भएको भए सायद किताब यात्रा यो ठाउँसम्म होइन, तपाईँ हामी यसरी संवाद पनि गरिरहेको सायद हुँदैन थियो होला। यो नेपालमा अथवा यो हाम्रो नेपालकै कुरा गर्दाखेरि कति धेरै प्लेटफर्महरू छन् नि त, किन तपाईँहरू हामी कुरा गरिरहेछौँ भन्ने कुरा पनि एउटा मायना राख्छ जस्तो लाग्छ मलाई। त्यो काम गर्दै जाँदाखेरि चाहिँ म आफैलाई पनि किन यो कुराहरू थाहा छ भने म चाहिँ 1 महिना 1.5 महिनामा चाहिँ त्यो आफूलाई अलिकति सहज भएको टाइममा चाहिँ म आफै किताबहरू पुर्याउनु पनि जान्ने गर्दछु। त्यो भएपछि कि उहाँहरूले मलाई थाहा हुँदैन किताब यात्राको कोही आउँदै हुनुहुन्छ भनेर मात्र थाहा हुने हो। उहाँ त यहाँको तपाईँको चाहिँ ओनर हो कि अथवा अफिसको स्टाफ हो कि डेलिभरी पर्सन हो कि को हो उहाँलाई थाहा हुँदैन। त्यो सरकारको विषय नै भएन नि त, चाहेको पुस्तक उहाँलाई पाउनु पर्यो। तर मैले त त्यो पाठकको अनुहारमा किताब पाउँदाखेरिको त खुसी देखेको छु नि त। उहाँहरूले चाहिँ अलिकति 5 मिनट ढिला आउँदाखेरि मलाई गाली कसरी चाहिँ हामीले काम गर्ने स्टाफहरूलाई चाहिँ उहाँहरूले पनि त्यति गाली खाँदाखेरि पनि अफिसमा आएर फेरि हामीसँग सहज रूपमा चाहिँ बोलिरहनु भएको रहेछ भने धेरै कुराहरू मैले सिक्ने मौका पाएको छु क्या। त्यही जाने क्रममा चाहिँ हामीले काठमाडौँमै भएको एउटा कारागारबाट एकजना त्यहाँ यो केही सर्टेन टाइम पिरियडको लागि 6-7 महिनाको लागि चाहिँ जेलमा पर्नु भएको रहेछ। अनि उहाँले चाहिँ उहाँलाई फोन गर्न दिने टाइमिङमा चाहिँ उहाँले चाहिँ परिवारलाई फोन नगरेर हामीलाई फोन गर्नुहुन्थ्यो। अनि फोन उठाउने बित्तिकै किताब यात्रा होइन भनेर भन्नुहुन्थ्यो नि। अनि मलाई यो माइन्ड सेट भन्ने किताब चाहिएको छ। अनि त्यस पछाडि कहाँबाट भन्दा यहाँबाट भन्नुहुन्छ। सुरुमा त हामीलाई पत्याएर पनि लाग्यो होइन। अनि त्यो किसिमले भन्दाखेरि एउटा कैदी मान्छे अथवा चाहिँ त्यो आफ्नो सजाय भोगिरहेको व्यक्तिले माइन्ड सेट जस्तो किताब पढ्दछ भने हाम्रो चाहिँ तपाईँको समाज त सुसंस्कृत नै छ नि त होइन। त्यो व्यक्ति त केही सकारात्मक तरिकाले अगाडि बढौँ भन्ने नै खोजिरहेको छ नि त। भलै उसले सर्टेन टाइम पिरियडको लागि उसले आफ्नो कुनै एउटा परिबन्ध होइन सजाय नै भोगिरहेको होला, तर ऊ त्यहाँबाट निस्किन चाहन्छ होइन। त्यो एउटा पाटो भयो कि मलाई एकदम त्यसले चाहिँ एकदम उत्साहित बनायो। अर्को एउटा पाटो पनि छ हाम्रो बुटोलमा एकजना कस्टमर हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको डक्टर हुनुहुन्छ होइन। अनि उहाँले चाहिँ यति किताबहरू आउने बित्तिकै उहाँको सेलेक्सनहरू हामीले हेर्छौँ क्या। उहाँलाई चाहिँ यो किताब यति प्रति यो ठाउँमा भनिदिने बित्तिकै त्यो ठाउँमा हामीले पठाइदिन्छ। उहाँलाई न फोन गर्नुपर्छ हामीले न केही गर्नुपर्छ। उहाँलाई हामीले फोन गर्न खोज्यौँ भने यो किताब तपाईँहरूले पठाइदिने भनेर मैले भनिसकेँ होइन। तपाईँहरूले यो सोध्नै पर्दैन नि मलाई, हामी एउटै समूहको मान्छे हो नि, हामी एउटै ग्रुप हो भनेर उहाँले भन्नुहुन्छ। भनेको यति धेरै व्यक्तिहरू छन् जो पढ्नको लागि भोका छन्
हरेक क्षेत्रमा होस्, हरेक ठाउँहरूमा होस् होइन, त्यो चाहिँ एकदम गर्व लाग्छ सर। त्यो कुराहरूले चाहिँ एकदम खुसी तुल्याउँछ। पठनको भोक तिर्खा भएका मान्छेहरूको जुन तिर्खा मेटाउने, त्यो भोक मेटाउने प्रयत्न छ, जुन सतत अभ्यास गर्नुभएको छ, त्यसलाई हामी शुभकामना व्यक्त गर्छौँ। हामी संवादको क्रममै रहनेछौँ। दर्शकवृन्द, हामी आज किताब जात्रा को सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। संवादको क्रम जारी रहनेछ। अहिलेको लागि एकैछिन व्यापारिक विश्राम। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री, जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। दर्शकवृन्द, पुनः स्वागत छ। यो संवाद श्रृङ्खला आज हामी किताब जात्रामा केन्द्रित छौँ। हामीसँग दुईजना अतिथि हुनुहुन्छ। ऋषिराम अधिकारी, किताब यात्रा फाउन्डेसनका अध्यक्ष, त्यसै गरी आजबाट हुन थालेको नबिल किताब जात्रा 2077 का संयोजक कला अनुरागी। कलाजी, जस्तै हामी यो जात्रा र यात्राकै क्रममा छौँ, यस्ता संवादहरूमा, यस्ता कार्यक्रमहरूमा पात्रहरू उही हुने, पात्रहरू दोहोरिने, विषयहरू उनी हुने अथवा नयाँहरूले स्पेस नपाउने जस्ता गुनासाहरू बढी सुनिने गर्छन्। त्यो हामीले देखेका पनि छौँ। हामीले कसरी संयोजन गरिरहेछौँ? अब यो पनि अघि कुरामा जोडिन्छ जस्तो लाग्छ। पात्रहरू एउटै हुनुको कारण चाहिँ के छ भने हामी मूलतः यस्तो साहित्यिक महोत्सव र किताबसँग अध्ययनसँग जोडिएका जात्राहरूमा विशेष गरी साहित्यकारहरूको जमघट नै गर्छौँ। त्यसले गर्दाखेरि नेपालमा चुनिएका साहित्यकार, जो चाहिँ साहित्यकार चुनिएका भन्दा त्यसको केही वर्गीकरणको समस्याहरू पनि होला। मिडियाले चुनेको कि पाठकले चुनेको कि अथवा विभिन्न सङ्घ संस्था, साहित्यिक सङ्घ संस्थाले चुनिएको कि भन्ने पनि हुन्छ। त्यसले गर्दाखेरि पनि समग्रमा हिसाब गर्दै ल्याउँदा सीमित व्यक्ति मात्रै चुनिँदो रहेछ। त्यो कारणले गर्दा हामीले पहिले अवधारणागत रूपमै हामीले सोचेको कुरा के भने हामी साहित्य भनेको निश्चित साहित्य, कविता, उपन्यास, यो आख्यान, कथा आदि भन्दा अलिकति फरक, जहाँ चाहिँ साहित्य निर्माण हुने जुन आधार छ त्यो आधारतिर जाउँ, व्यक्तित्वहरू पनि त्यस्तै खोजौँ भनेको कारणले गर्दा हामीलाई चाहिँ त्यो समस्या छैन जस्तो लाग्छ। जस्तो गत वर्ष हामीले जुन खालको डिस्कोर्स गऱ्यौँ, जो व्यक्ति पात्रहरू ल्यायौँ, यसपालि फरक हुनुहुन्छ। मलाई लाग्छ अर्को वर्ष झन् फरक हुनुहुन्छ। हाम्रो फेरि त्यहाँ सहभागी हुने वक्ता मात्रै होइन, त्यहाँ आउने उपस्थित हुने सहभागी वर्ग पनि फरक छ। गत वर्षको हामीले भौतिक कार्यक्रम गर्दाखेरि पनि हामीलाई आएको प्रतिक्रिया त्यही हो, यति नयाँ मान्छे कहाँबाट ल्याउनु भयो भनेर हामीलाई प्रतिक्रिया। यसमा चाहिँ जस्तै हाम्रो मात्रै सन्दर्भ समस्या नभएर अरू धेरै ठाउँमा चाहिँ त्यस्तो देखिन्छ। त्यो दोहोरिनुमा चाहिँ नेपथ्यको खोजी नभएको पनि हो कि? यस्तै संसार तपाईँ चाहिँ अब एक हिसाबले कला साहित्य पत्रकारिता मार्फत साहित्य वाङ्मयसँग नजिक हुनुहुन्छ, पत्रकारितासँगै। हाम्रो पत्रकारिताले अथवा हामीले चाहिँ त्यो खोजतर्फ कतिको लागेका छौँ? त्यो खोज हुँदै नभएको चाहिँ होइन, पक्कै पनि भएको छ। तथापि जति पर्याप्त मात्रामा हुनुपर्ने हो, हाम्रो समाजको राजनैतिक विकासक्रम हेर्ने भने, यो फड्कोहरू हेर्ने भने त्यो आधारमा हाम्रो सांस्कृतिक आधारहरूको खोजी चाहिँ कमजोर भएकै हो पक्कै पनि। त्यसले गर्दाखेरि पात्रहरूको खोजी चाहिँ कतिपय कुरा बजारले पनि निर्धारण गरिदिन्छ। किताबसँग जोडिएको कुरा हुँदाखेरि किताबको बजार र त्यो पात्रहरूको सम्बन्ध देखिन्छ। त्यसकारणले बजारभन्दा पर जो चाहिँ भविष्यको बजार हो भनौँ, यो पुँजीवादी समाजमा हेर्दाखेरि बजार नै हो हुन त, तर त्यो पनि भविष्यको बजारलाई खोज्ने क्रम चाहिँ कमजोर देखिएको छ। त्यो हाम्रो साहित्यमा मात्रै होइन, अर्थ, राजनीति सबै कुरामा त्यस्तो देखिन्छ। त्यसको प्रतिबिम्बन चाहिँ यो साहित्यिक क्षेत्र अथवा अध्ययन पठन संस्कृतिको क्षेत्रमा नै आएको हो। त्यसैले त्यो आयामभन्दा अलिक फरक नदेखेका कुना पाटाहरूतिर हामी जानुपर्छ। त्यो प्रयत्न कमजोर छ, हुँदै नभएको चाहिँ होइन। फेरि अवश्य ऋषिजी, तपाईँ सिए पढ्न चाहिँ दिल्ली गए मान्छे फर्केर किताबसँग जोडिएर किताबी कारोबारमा हुनुहुन्छ। हामी चाहिँ
अब सिए भनेको चाहिँ अब पैसाको भनौँ न बिटोसँगको कारोबार हुने ठाउँ छोडेर यता अक्षरसँगको सम्बन्ध र शक्तिका कुरा गर्न आउनुभएको छ। यो यात्राले अगाडिको यात्रा कस्तो देखाउँछ अथवा यसको यो सङ्केत कस्तो भइरहेछ? पक्कै पनि मलाई धेरैभन्दा धेरै सोधिने प्रश्न हो यो होइन। मैले घरमा त झन् यतिचोटि मैले यो प्रश्नहरू खेप्नु परेको छ। हालाकि अहिलेको समयमा हिजो आज चाहिँ मैले त्यति धेरै सुन्नु पर्दैन, किनभने बिस्तारै बिस्तारै जुन हामी अघि पनि भन्यौँ नि जुन जेनेरेसन ग्यापको कुराहरू अथवा भनौँ त्यो बिचमा चाहिँ हामीले बुझाउन नसक्ने अथवा चाहिँ आफैले पनि आफ्नो परिवारलाई चाहिँ भन्नलाई झर्को मान्ने होइन, म गरि त रहेको छु नि भनेर भन्दा पनि के गरिरहेको छु एक्चुअल कुराहरू लाइक मैले मेरो जीवनमा चाहिँ हुन्छ नि यस्तो यस्तो गर्दैछु यो गऱ्यो भने यो हुन्छ भनेर कति कुराहरू त सम्झाउनु पर्ने हुन्छ नि त अथवा बुझाउनु पर्ने होला होइन। त्यो गर्दै जाँदाखेरि अलिक त्यो सहज चाहिँ भएको छ। अब मेरो कुरा गर्दाखेरि अब सिए पढेर थाहा छैन मलाई म अब राम्रो चार्टर्ड एकाउन्टेन्ट हुन सक्थेँ कि अथवा चाहिँ म अहिलेसम्म इक्जामै दिइरहेको हुन्थेँ कि होइन फाइनलको अथवा के हुन्थ्यो मलाई थाहा छ। अथवा मैले फेरि छोडेर अन्य कुनै चाहिँ काम गरिरहेको हुन सक्थेँ कि होइन। तर मलाई एउटा ठुलो एउटा सन्तुष्टि दिने पेसा मैले सम्हालेकोमा मलाई खुसी लाग्छ। मैले अघि तपाईँलाई भनेकै कुराहरू मैले दोहोऱ्याउन चाहन्छु। जुन खुसी त्यो पुस्तक पाउँदाखेरि व्यक्तिले त्यो देखाउँछ, त्यो अनुहारमा झल्किन्छ नि। त्यो नयाँ पुस्तक कुनै एउटा अस्ति हामीले मुसिकोट पनि किताब पठायौँ, त्यो ठाउँमा किताब हाला अलिकति त्यहाँ ढिला भए पनि त्यहाँ पुगेपछि पछाडि त्यहाँ व्यक्तिहरूको प्रतिक्रिया, त्यो व्यक्तिको चाहिँ पुस्तकप्रतिको भोग त्यो पाउने त्यो भनेको छुट्टै मजा आउँछ। त्यो कुनै नोटको बिटामा सुत्दाखेरि पनि सायद आउँछ जस्तो खुसीको विनिमय चाहिँ त्यो नोटको बिटाले दिँदैन, पक्कै पनि दिँदैन, त्यो दिँदैन। किनभने मलाई त्यो अहिले पनि मलाई एकदम एउटा खुसी के लाग्छ भने त्यो म त अहिले नेपालभरिको जेलमा चाहिँ कमसेकम किताब यात्राको चाहिँ किताबबाट अर्डर गर्नुभयो भने चाहिँ यो किताब आउँछ भनेर कमसेकम बरु पढ्ने एउटा वातावरण। हालाकि कति ठाउँमा त छ पनि पुस्तकालय होइन, नपाएका किताबहरू त्यो पाउँछ भने म राख्न पनि रेडी छु कि। तपाईँसँग अहिले कति पुस्तक छन् लिस्टिङमा? यसमा चाहिँ कस्तो हुन्छ व्यापारिक हिसाबले कुरा गर्दाखेरि मैले इमान्दारीपूर्ण कुरा गर्नुपर्ने हुन्छ। त्यसको हिसाबले हामीले सबै किताबहरू स्टकमा हामीले राख्न पनि सक्दैनौँ। निश्चित टाइटलहरू हामीले स्टकमा राख्छौँ अनि धेरै जस्तो स्टकहरू हामीले चाहिँ तपाईँको पब्लिसरहरूबाट डिस्ट्रिब्युटरबाट हामीले लिस्टिङ गराउँछौँ होइन। त्यो टोटल तपाईँको नम्बर अफ टाइटल चाहिँ 20,000 प्लस चाहिँ टाइटलहरू हामीसँग रहेको छ। त्यसमध्ये 1-1.5 अथवा चाहिँ 500-700 चाहिँ आउट अफ स्टक हुन पनि सक्छ। नियमित ग्राहक कति छ? यो ठ्याक्कै नियमित ग्राहक मैले भन्न खोजेको के भने बजारमा पुस्तक आउने बित्तिकै मलाई चाहियो भन्ने त्यस्तो सरदर हुन्छ नि, बढोत्तरी त होला। तपाईँले चाहिँ सुरु गरेपछि अहिले यसरी त्यो के छ अवस्था? हामीले पठन संस्कृतिको कुरा गरिरहँदा त्यो तथ्याङ्कले के देखाउँछ भन्न खोजेको? अब त्यो किन्ने नकिन्ने अथवा हामीले चाहिँ कस्तो भने त्यो कुनै व्यक्तिले चाहिँ फोन गर्ने बित्तिकै हामी जबरजस्ती किताब भेटाउनुपर्छ भन्ने हाम्रो त्यो मान्यता पनि होइन। उसलाई चाहिँ त्यो किताब चाहिँ महत्त्वपूर्ण छ कि छैन र मैले यो किताबमा भएका कन्टेन्टहरू मैले उहाँहरूलाई थोरै बहुत यो चाहिँ तपाईँको सेल्फ हेल्पको लागि चाहिँ युज हुन्छ भनेर मैले भन्दै गर्दाखेरि उहाँलाई चाहिँ चाहिन्छ भने त्यो उहाँलाई चाहिँ दिने हो कि। अनि त्यसरी हेर्दाखेरि चाहिँ हामीले अहिले चाहिँ इन्क्वायरीको रूपमा कुरा गर्छौँ होइन। 500 देखि 700 चाहिँ इन्क्वायरी आउँछ त्यो फेसबुक, इन्स्टाग्राम, ट्विटर, वेबसाइट, त्यस पछाडि एपबाट अनि त्यस पछाडि फोन कल्सहरूबाट गर्दाखेरि अब त्यसमध्येबाट सर्टेन पर्सेन्टेज चाहिँ हाम्रो कस्टमरमा कन्भर्ट हुनुहुन्छ। त्यो नेपालको जुनसुकै ठाउँबाट पुस्तक तपाईँसँग माग भयो भने हजुर कति समयमा पुग्छ? यसमा चाहिँ यस्तो छ, हामीले 120वटा ठाउँ हामी भर्खर डेलिभरी गर्नलाई सकिरहेका छौँ विभिन्न ठाउँहरू गरेर। त्यो ठाउँहरूमा चाहिँ हामीले 3 to 4 वर्किङ डेज भन्छौँ होइन। पब्लिक होलिडे र शनिबारको दिन छोडेर 3 देखि 4 दिनको बिचमा हामीले डेलिभरी गर्छौँ। र नेपालभन्दा बाहिरका नेपाली साहित्यलाई माया गर्ने अथवा नेपाली पुस्तकहरूलाई चाहिँ उहाँहरूले पढ्न रुचाउने व्यक्तिहरूको लागि चाहिँ त्यो पनि 4 to 6 वर्किङ डेजमा चाहिँ हामीले चाहिँ यो संसारको जुनसुकै कुनामा पनि हामीले किताब पुऱ्याउँछौँ। एकदमै गजब। मलाई पुस्तक चाहियो भने ऋषिजी मलाई पुस्तक चाहियो, 2-4 दिनमा पुस्तक आइहाल्यो। कलाजी जस्तै उपादेयताको कुरा हुन्छ नि, यस्ता कार्यक्रमहरूको उपादेयता कस्तो? तपाईँ नजिक हुनुहुन्छ विगतदेखि नै, कस्तो देखिन्छ यसले चाहिँ लेखकहरूमा सुधार अथवा जस्तो लेखक र पाठक बिच अन्तर्क्रिया बनाउँदा पाठकका कुरा लेखकले कतिको सुन्छन् र आत्मसात गर्छन् अनि कस्तो देखिन्छ? तपाईँले यसको दुईटा पाटो तपाईँले भनिहाल्नुभयो, एउटा लेखकको पाटो एउटा पाठकको पाटो। मलाई के लाग्छ भने म आफै पनि यस्ता साहित्यिक महोत्सवहरूमा निरन्तर सहभागी भएर कतिपय रिपोर्टिङको सन्दर्भमा कतिपय आफै रुचिका साथ सहभागी भएको छु। त्यसले गर्दा लेखकहरूमा चाहिँ म धेरै
भन्न पनि सक्दिनँ, किनभने त्यो आधिकारिक रूपमा मैले भन्न सक्दिनँ होला, किनभने म आफै कम लेखक हुँ, बढी पत्रकार जस्तो छु। त्यो कारणले पाठकको हिसाबले चाहिँ के हुन्छ भने मैले धेरै नै उहाँहरू अभिप्रेरित पाएको छु। पाठकहरूले चाहिँ लेखकका कुरा सुन्दा, लेखकको जीवनशैली थाहा पाउँदा कतिपय आदर्श मानिरहेका पात्रहरू भत्किएको, तपाईँले भने आदर्श भत्किएको पनि छ। यस्ता महोत्सवहरूमा प्रत्यक्ष भेटिसकेपछि त्यो आदर्श भत्किएको पनि छ। तर मलाई कतिपय धेरै अधिकांश सन्दर्भमा फेरि लेखकले भनेका कुराले हामी जस्तै कस्तो हुन्छ भने एउटा सामान्य पाठक हुँदा, म आफै पनि त्यस्तै थिएँ लेखकहरू नभेट्दा, सामान्य पाठकले सोच्दा लेखकहरू भने अर्कै संसार, अर्कै ग्रहको प्राणी हो कि जस्तो पनि लाग्छ। र उहाँहरूसँग अन्तर्क्रिया गर्दा चाहिँ हामी जस्तै उहाँहरू लेखक हो भनेपछि धेरै पाठकहरू लेखकमा बदलिनु भएको छ यस्ता कार्यक्रमहरूले गर्दा। र त्यो चाहिँ एकदमै राम्रो पक्ष हो जस्तो लाग्छ। त्यस कारणले यस्तो भइराख्नुपर्छ, उपादेयता यसको छ, किनभने मैले अघि पनि भने जस्तै भविष्यको लेखकहरू चाहिँ यसले जन्माइराख्छ। हाम्रो किताब जात्रामा किताबसँग मात्रै नभएर अरू धेरै आयामहरू समेटिने अभ्यास गरिएको छ। यसबारे तपाईँको भनाइ? यसमा धेरै आयाम थप्नुको कारणै के हो भने जीवनमा चाहिँ अध्ययनलाई किताबको बिम्बमा हामीले जुन जोड्न खोजेका छौँ त्यही नै हो मूल कुरा चाहिँ। किनभने किताब मात्रै अध्ययन गर्ने भन्दा त कतिपय ठाउँमा त पहुँचै छैन किताबको। किताब यात्रा ऋषिजीले भनिहाल्यो, किताब यात्रा मार्फत चाहिँ भर्खरै किताबको पहुँच पुगेका ठाउँहरू पनि छन्, त्यस्ता ठाउँहरू छन्। त्यसमा किताबै नपुगेको ठाउँमा पनि अध्ययनको कुरा चाहिँ चलिरहोस्, त्यसलाई एउटा जीवनको सांस्कृतिक रूपमा जोड्न सकियोस्। र त्यहाँ भएका जस्तो एउटा उदाहरण दिन्छु, हाम्रो ग्रामीण समुदायमा डोको डालो बन्ने एउटा सिप छ, त्यो सिप पनि त एउटा किताबै हो। त्यो किताब चाहिँ कसरी हामीले चाहिँ जीवनमा आत्मसात गरिराख्ने भन्ने कुरा चाहिँ जोडियोस्, त्यसमा बहस होस्, त्यसका अभियन्ताहरू जन्मिउन् र त्यो कुरालाई, त्यस्ता सिपहरूलाई, त्यस्ता किताबहरूलाई पनि आम जनजीवनसँग जोडियोस् भन्ने चाहिँ हाम्रो मूल ध्येय हो। भलै त्यसमा कति काम गर्न सकिन्छ, त्यो सुरुवात मात्रै भएको छ अहिले, र हाम्रो मूल ध्येय चाहिँ त्यो हो खासमा। त्यसै किताबले जीवनमा पार्ने प्रभावबारे तपाईँको पुस्तकका भोका मान्छेहरूसँगको सङ्गतको अनुभवले के भन्छ? पक्कै पनि त्यो म त यति धेरै खुसी लाग्छ के, मैले जहिले भन्ने पनि गर्छु होइन, त्यो तराईमा बस्दाखेरि साँच्चै नै म त्यो यौनका किताबहरू, त्यो स्ट्यापलरले हालेका किताबहरू हामी देख्थ्यौँ के। तर त्यहाँ नेपाली साहित्य अथवा काठमाडौँका पिपल बोर्डमा पाइने त्यही पुस्तकहरू चाहिँ त्यो लालबन्दी भन्ने ठाउँमा पाउँदैन थियो, किनभने हाम्रो बोर्डर नजिक थियो। र त्यो ट्रक ड्राइभरहरू त्यही बाटो महेन्द्र राजमार्ग हिँड्दै जाने बाटोमा चाहिँ, अनि उनीहरूले त्यो पढ्ने त्यो हुन्छ नि पत्रिकाहरू, त्यस्तै यौनका किताबहरू फ्यालिदिएका हुन्थे होइन। म चाहिँ त्यसलाई चाहिँ एउटा हुन्छ नि स्रोतको रूपमा मेरो चाहिँ भनौँ न, मैले सायद त्यही पढेर पनि एक किसिमले म चाहिँ अझै चाहिँ किताब पढ्नुपर्छ जस्तो लाग्यो, किन मसँग त्यो केही उपाय नै थिएन क्या, अरू केही कुराहरू थिएन क्या होइन। अनि त्यो मलाई त्यो फिल हुन्छ, त्यो महेन्द्र राजमार्गले जोडेको ठाउँ भनेको त सुगम ठाउँ नै हो नि त, भनेको त्यस्ता अनेकौँ ठाउँहरू थियो होला, छन् अझै पनि त्यो ठाउँमा। हामीले अझै पनि प्रयत्न गरिरहेको छौँ त्यो ठाउँमा पुर्याउनको लागि होइन। तर त्यो व्यक्तिलाई एउटा किताब अघि मैले भने जस्तो अक्षर मात्र दिइरहेका छैनौँ कि, हामीले हाम्रो जीवनको भोगाई, सिकाइ, लेखाइ, म तराईमा बस्ने मान्छेले पहाडको स्टोरी सुनेर त्यहाँको जनजीवन त्यहाँ नगइकन बुझिरहेको छु होला होइन, मैले कति सम्मान बढिरहेको होला, पहाडमा बस्नेले तराईका व्यक्तिहरूलाई हेर्ने चाहिँ दृष्टिकोणहरू फरक परिरहेको होला होइन। यी कुराहरूले चाहिँ माया पक्कै पनि राख्छ जस्तो लाग्छ। जीवनको विविधता बुझ्नको लागि, त्यसलाई आत्मसात गर्नको लागि पुस्तक र अक्षरको शक्ति। हामी उत्तरार्धमा छौँ, तपाईँहरूले चाहिँ यो पुस्तकसँगको साइनुलाई अझै बढी विस्तारित गर्नको लागि सार्वजनिक पुस्तकालय स्थापना गर्ने अभियान पनि चलाउनु भएको छ। पाल्पामा चाहिँ यस्तो छ, पाल्पामा चाहिँ हाम्रो कालीगण्डकी फाउन्डेसनले चाहिँ लाइब्रेरी स्टार्ट गर्ने इनिसिएसन लिनुभएको सन्दीप राणाजी र अरू व्यक्तिहरू हुनुहुन्थ्यो। अनि उहाँहरूसँग चाहिँ किताब चाहिँ पुर्याउनको निम्ति हामीले कोअर्डिनेसन गरेर चाहिँ हामीले त्यसरी चाहिँ तपाईँले अगाडि भन्नुभयो जस्तो जेलमा जो पाठकहरू हुन्छन् नि कारागारहरूमा, त्यस्तो कुनै उयोहरू छ कि होइन? हामीले यस्तो हुँदो रहेछ, म चाहिँ के मान्यता राख्छु भने यो त मैले यहाँ भन्न पनि मन लागेको कुरा हो यो चाहिँ होइन। एउटा कोही व्यक्तिले त्यो कुराहरू सपना देख्छ र त्यही व्यक्तिले सपना पुरा गर्नुपर्छ भन्ने म चाहिँ जरुरी ठान्दिनँ।
त्यो हामीले जुन सपना देखिरहेका छौँ अर्को कुनै समूहको व्यक्तिहरूले त्यसलाई चाहिँ अझै बृहत रूपमा लान सक्नुहुन्छ अथवा गर्न सक्नुहुन्छ अथवा गरिरहनु भएको छ भने त्यसमा चाहिँ मलाई अझै धेरै खुसी लाग्छ होइन। त्यो हिसाबले अहिले पनि धेरैजना साथीहरूले गरिरहनु भएको छ पुस्तक चाहिँ कारागारमा पुस्तकालय भन्ने अभियानहरू गरिरहनु भएको छ होइन। त्यसमा मेरो सपोर्ट रहन्छ हामी कतिपय ठाउँहरूमा कोर्डिनेसन पनि गरिरहेछौँ होइन। तर म चाहिँ के भन्छु भने किताब कलेक्ट गरेर लगेर एउटा तपाईँको काठको बाकसमा राख्ने मात्र होइन कि व्यवस्थापन हुनुपर्छ भनेर भन्छु म। हुनुपर्छ। कलाजी हामी उत्तरार्धमा छौँ। यो पुस्तक जात्रा पर्खेर बसेका पाठक दर्शक लेखक कविहरूलाई के भन्नु छ? त्यही अघि भनेकै कुराहरू दोहोरिन सक्छ यसमा पनि। हामीले अध्ययनलाई जीवनसँग जोड्न खोजिरहेका छौँ र त्यो अभियानमा छौँ हामी। त्यस कारणले मलाई लाग्छ हामी सबै जति पनि यसको दर्शक हुनुहुन्छ सबैजना उहाँहरू अभियन्ता हो। त्यसैले यो अभियानमा सामेल भएपछि हामीले अझ यसलाई पुस्तकलाई अध्ययनलाई जीवनसँग जोड्नका निम्ति के गर्न सक्छौँ भन्ने कुरा अझै हामी राम्ररी मार्ग चित्र बनाउन सक्छौँ। त्यस कारण सबै जोड्यौँ र यो यसपालिको नबिल किताब जात्रा सेलिब्रेट गरौँ भन्छु। ऋषिजी, तपाईँको यो पुस्तक यात्रा किताब यात्रा अनन्त रहोस्, शुभेच्छा शुभकामना छ। जात्रा पर्खेकाहरूलाई के भन्नु छ? योपालि टेलिभिजनको माध्यमबाट हामी आउँदैछौँ र यसमा चाहिँ तपाईँहरूले चाहिँ जुनसुकै ठाउँमा भए पनि तपाईँले AP1 टेलिभिजनबाट हेर्न सक्नुहुन्छ र प्रतिक्रियाकै भोको छौँ हामी, परिष्कृत गर्दै जानेछौँ र उहाँहरूकै अब प्रतीक्षा छौँ हामी चाहिँ प्रतिक्रियाको। अब पुस्तकका भोकाहरूलाई तपाईँको खुराक निरन्तर पुगिरहोस्, यात्रा अनन्त रहोस्, शुभेच्छा शुभकामना। थ्याङ्क यू सर। हस्, दर्शकवृन्द, आज हामीसँग किताब यात्रा फाउन्डेसनका अध्यक्ष ऋषिराम अधिकारी अनि आजबाट सुरु हुन थालेको नबिल किताब जात्राका संयोजक कला अनुरागी हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि AP टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार। This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।